संघीय संसदको कुरा गर्ने भने हाम्रो नियमित अधिवेशन अन्त्य भएको धेरै समय बितिसक्यो नियमित अधिवेशनमा हामी प्रवेश गर्ने बेला भइसकेको छ तसर्थ मैले अनौपचारिक रूपमा सभामुखजीलाई त मैले फोन गरेको थिएँ तर उहाँसँग मेरो सम्पर्क भएको थिएन अध्यक्षजीलाई मैले भनेको छु र कर्मचारी साथीहरूलाई भनेको छु यहाँको आवश्यक पूर्व तयारीको निम्ति यहाँले काम गर्नु होला भनेको थिएँ मैले अहिले भर्खरै राष्ट्रिय सभाको हल हेर्दा त्यहाँ बनाउनु भएको छ फिनिसिङ गर्न बाँकी रहेछ र प्रतिनिधि सभाको सम्भवतः यसै गर्नुभएको होला र हामी नियमित अधिवेशनको निम्ति कति कति भन्ने कुरा टुङ्गो लागेको छैन तर नियमित अधिवेशन आह्वान हुन्छ त्यसको लागि सम्माननीय सभामुखज्यू सम्माननीय अध्यक्षज्यू उपाध्यक्षज्यू यहाँका कर्मचारी साथीहरूलाई यतातर्फ पनि यहाँले ध्यान दिनुभएको रहेछ काम गर्नुभएको रहेछ यसको निम्ति नेपाल सरकारको तर्फबाट यहाँलाई म धन्यवाद दिन चाहन्छु।